माथि जङ्गलबाट भर्खर चराएर गाडीहरू हाइवे रोडको छेउमा मेरो बुढीले चाहिँ पुरा घाँस आज पुरै चट्ट गरिरहेछ। यो भिडियोमा सेयर र लाइक गरिदिनेले युट्युबमा हाल्दैछु सर्ट भिडियो। यो लोकल गाडी भालुबाङ्ग्रो लमाइ जाने दाङबाट टक्क। यो चाहिँ यता हिरोनी मेरो हिरोनी। ल सर्ट भिडियोमा लाइक गर्नु होला है। बाँकी छ